गरिब हुन नै दुःख रहेछ, सानैदेखि भारी बोके। के कारणले गरिब भए सोच्दा सोच्दै आज म धेरै थाके। गरी खाने खेत छैन, सबै शोषकहरूले लुटे। आफ्नो खुट्टामा आफै उभिन खोज्दा त्यो त एक्ली भइनी भनेर सबैले हेपे। दुखी दुखी हाँस्नु पर्ने कस्तो विडम्बना, झुकी झुकी बाँच्नु पर्ने कस्तो विडम्बना। भुवासरी उड्न खोज्ने मन पनि रुकी रुकी बाँध्नु पर्ने कस्तो विडम्बना, कस्तो विडम्बना। बाँकी थियो एउटा मात्रै विश्वासको लौरी, चुकी चुकी भाँच्नु पर्ने कस्तो विडम्बना, कस्तो विडम्बना। बिचारा बिचारा त्यो पिँजडाको चरीलाई पनि लुकी लुकी नाच्नु पर्ने कस्तो विडम्बना, कस्तो विडम्बना। गरिब शब्द नै यस्तो हुन्छ जसले मानिसलाई भित्र भित्र नै मृत्युको मुखमा पुर्याउँछ। दुःख शब्द यस्तो हुन्छ जसले आँखा बन्द गर्दा पनि आँखाका नानीमा, आँखाका परेलीहरूमा आफू गरिब हुने आह्वान दिलाइरहन्छ। पीडा यस्तो हो जो आँखा बन्द गर्दा पनि आँखामा घुमिरहन्छ। आँखा खोल्दा पनि आँखाबाट तप्प आँसु बगे जसरी बग्छ। आँखाभरि लुकेका घाउ जसरी बल्झिरहन्छ। यस्तै छ मैले लेखेको कथा, चेलीको मर्म कथा। म आफैले लेखेको कथा, चेलीको मर्म कथा। एउटा सानो परिवार हुन्छ जुन परिवारमा 3 छोरी शिला, मीना र रेखा र बाआमा गरेर सिर्फ 5 जनाको परिवार हुन्छ। 2 छोरी पनि ठुली भइसकेका थिए र एउटी छोरी सानै थिए, कान्छी छोरी। कान्छो शब्द नै प्यारो हुन्छ सबैका लागि। बाआमा निकै कमजोर भइसकेका थिए। उनीहरू सिर्फ मृत्युको प्रतीक्षामा बसिरहेका थिए। उनीहरू उमेरले कमजोर होइन, गरिबीले कमजोर भइसकेका थिए। त्यसै कारणले उनीहरूले छोरीलाई उचित शिक्षा दीक्षा दिलाउन सकिरहेका थिएनन्। छोरीहरू पनि बाआमाको अवस्था बुझ्थे। उनीहरू बाआमाका पाखुरा बनेका थिए, घरको एउटा मजबुत खम्बा बनेका थिए। आफू बिहान साउकोमा गएर त्यसभरि खनेर मेलापाता गरेर बेलुकीको छाक टार्थे। कान्छी छोरी हातमा नाम्लो लिएर टाउकोमा टोको अडाएर वन जङ्गल जान्थे। जङ्गलमा जाँदा कोइलीहरूसँग भाका हाल्दै उसले गीत गाउँथे। आफ्ना मनका विरह पोख्थे। गीतमा उसका मनका हरेक कुराहरू पोख्थे। अनि घर फर्किँदा त्यो गीत त्यही समाप्त गरेर फर्कन्थे। मेरा रहर, मेरा इच्छा, मेरा आकांक्षा सबै गए। गरिब हुनु यस्तो पीडा रहेछ जसले मानिसलाई दुखै दुःखको भुमरीमा लाँदो रहेछ भनेर सोच्थे। ऊ वन पाखा गरेर घर फर्किँदा ऊ सरहका साथीहरू हातमा किताब कपी बोकेर स्कुल जान्थे। उसलाई पनि मनमा लाग्दो हो, म पनि निलो जामा, निलो सर्ट, 2 चुल्ठी कपाल बाटेर, चपक्का तोरीको तेलले कपाल बाटेर जाँदा कति आनन्द आउँदो हो। तर कठै यो गरिब हुनु त मान्छेमा अभिशाप नै रहेछ।
उनीहरूले दुःख सुख गरेर आफ्नो जीविकोपार्जन गरिरहेका थिए। आफ्नो घरको दुःख, आफ्नो चुलोको दुःख बाहिर आउन दिइरहेका थिएनन्। दिन बित्दै थियो, रात भएपछि दिन हुन्छ, दिन भएपछि रात हुन्छ भने जस्तै एक दिन सुखको बिहानी अवश्य आउला भनेर प्रतीक्षा गर्दै थिए। समय बिस्तारै बित्दै थियो। गाउँमा चुनावी माहौल बढिन सुरु भइसकेको थियो। चुनावका झण्डाहरू चारैतिर फरफराइरहेका थिए। सबैका घरका पालीहरूमा, सबैका घरका चौबाटामा चुनावका झण्डाहरू फरफराइरहेका थिए। त्यसै क्रममा गाउँमा मानिने व्यक्तित्व, नेता भन्ने व्यक्तित्व, गाउँमा उसलाई सबैले भगवानको रूप दिन्थे। तर उसको कालो रूप, राक्षस रूप कसैले पनि देखेका थिएन। गाउँका मान्छे, गाउँका ती सोझा मान्छे सबै अन्जान थिए। रेखाको दुखी परिवार अझ अन्जान थियो त्यो कालो दृष्टि भएको मान्छेसँग। उनीहरूले आफ्नो जीविकोपार्जन गर्दै थिए। जति दुःख कष्ट भए तापनि आफ्नो दैलोबाट बाहिर आउन दिएका थिएनन् उनीहरूले दुःख। तर आफ्नो घरमा खोलेर सिस्नो खाए तापनि बाहिर म टन्न छु, म भोको छैन भनेका थिए। उनीहरूको परिवारमा कालो बादल लाग्न लागेको के थाहा। त्यस राक्षस नेता शिकारको खोजीमा भौतारिरहेको थियो। त्यो परिवारलाई के थाहा। चुनावको कारणले गर्दा ऊ सबैका सामु हात जोड्दै हिँडिरहेको थियो अनि एउटा झुपडीमा पुग्छ। त्यस झुपडीमा गएर दुई हात जोडेर मलाई यसपालि जिताइदिनु पर्छ, मासु भात खुवाउला नि भनेर भन्छ। यस्ता प्रलोभनमा सबैलाई पार्छ। दुई हात जोडेर भन्दै थियो केही कुराहरू। ठिक समयमा कान्छी छोरी रेखा थालैमा स्टिलको ग्लासमा पानी लिएर जान पुग्छे। बाउ आमाले सिकाएको संस्कार अनुसार घरमा आफूभन्दा ठुलो व्यक्तित्व, आफूभन्दा मान्ने व्यक्ति आउनुभयो भने जहिले पनि आफ्नो घरमा जे जस्तो छ पानी भए पनि दिनुपर्छ भनेर संस्कार अनुसार उसले पानी लिएर जान पुग्छे। अनि त्यस राक्षसको नजर त्यति बेला कान्छी छोरी रेखामाथि पर्छ। ऊ शिकारको खोजीमा भौतारिरहेको थियो। उसका आँखा, ती काला आँखा कान्छी छोरी रेखामाथि पर्छ। उसले बा आमालाई सोध्छ, यी नानी कतिमा पढ्छिन्? बा आमा मौन हुन्छन्। उनीहरू बोल्न सक्दैनन्। उनीहरू हामी जस्ता गरिबले पढाउन कहाँ सक्छौँ र? हामीलाई बिहान बेलुका खान त यति धौधौ छ। हामी कसरी आफ्ना छोराछोरी पढाउन सक्छौँ र? दुई छोरीलाई पनि पढाइएन, अब कान्छीलाई पनि पढाउन कहाँ सकिन्छ र? भनेर आफ्ना कुराहरू त्यो राक्षसलाई पोखिरहेका थिए। त्यस राक्षसले आफ्नो शिकारलाई तान्नको लागि म पढाइदिउँला, म शिक्षा दीक्षा, म उसलाई ठुलो मान्छे बनाइदिउँला
म सहरको एउटा मान्य स्कुलमा उसको भर्ना गरिदिउँला भनेर प्रलोभनमा पार्छ। बाआमा खुसी भए। मेरी छोरीले पनि पढ्न पाउने भई, मेरी छोरीले पनि शिक्षाको उज्यालो रूप देख्न पाउने भई। हाम्रो आशाको किरण छोरी पढ्न पाउने भई भनेर खुसी हुन्छन्। राक्षस रूपी गरेको त्यस नेताले भोलि म आउँछु, हजुरहरू के गर्ने हो निर्णय गरेर बस्नुहोस् भनेर भन्छ र ऊ फर्किन्छ। भोलिपल्ट बिहानको घाम मजेरीमा पुग्न नपाउँदै ऊ बिहानै आइपुग्छ। के निर्णय लिनुभयो, छोरीलाई पठाउने कि नपठाउने? बाआमाले छोरीलाई, छोरी तिमी जाऊ, उहाँ एकदम सज्जन व्यक्ति हुनुहुन्छ, रेखाले बाआमाका कुरा टाल्न सक्दिन। ऊ पनि शिक्षाको उज्यालो मुख देख्न पाउँछु कि, बाआमाका सपना पुरा गर्न सक्छु कि, बाआमा कति कमजोर भइसके दिदीहरूको बिहादान गर्न सक्छु कि भन्ने मनमा ठुला ठुला सपनाहरू बुन्छे। उसलाई पनि कहाँ मन थियो र आफ्नो घर, आफ्नो समाज, आफ्नी आमा, आफ्ना दिदीहरू, आफ्ना बा, ती भिरपाखा, ती जङ्गल, ती कोइलीका मिठा भाका चटक्क माया मारेर जाने कसलाई पो रहर हुन्छ र। तर पनि बाध्यतावश आफ्ना सपनाहरू, बाआमाका सपना, त्यो झुपडीको सपना, त्यो घरको आँगनको सपना, घरको एउटा अङ्खराको सपना पुरा गर्न बाध्य हुन्छे। अनि घरको दैलोबाट आफ्नो पैताला अगाडि सार्दा आँखा चिम्लिएर आफ्ना सबै सपनाहरू आफ्नो निधारमा राखेर अगाडि बढ्छे। तर के थाहा जिन्दगीले कुन पिचासमा, कुन्न र पिचाससँग हात समातेर अगाडि लाँदैछ। के थाहा एउटा उज्यालो रूप देखाउनेले अँध्यारो भविष्यतर्फ डोर्याउँदैछ। ऊ सपनाको खोजीमा ठुलो सहर आइपुग्छे। भनिन्छ नि हाम्रो भाषामा सपनाको सहर। उसले आफ्नो उज्जवल भविष्य, आफ्ना बाआमाका ती चाउरी परिसकेका हातहरू सम्झिन्छे अनि रुन्छे। आँखाबाट भरेर आँसु झलाएर रुन्छे। आफ्ना चाहनाहरू, आफ्ना इच्छाहरू, आकाङ्क्षाहरू सबै सम्झेर रुन्छे। तर के थाहा एउटा ठुलो सहरभित्र एउटा सानो कोठा छ। त्यो कोठाभित्र एउटा नरपिचासको घर छ। अँधारो कोठाभित्र बन्द भएको पीडा के थाहा उसलाई। 1.5-2 वर्ष त त्यो राक्षसले पढाउँछ, किनभने उसलाई आफ्नो शिकारको भोग थियो। उसलाई हत्केलामा पैसाका बिटाको भोग थियो। उसलाई अझ अलिकति ठुली बनाएर बेच्ने भोग थियो। उसले एसएलसी पनि पास गरी। रेखा अझ ठुली भई। अब त मेरो पढाइ पनि सकियो, एसएलसी पनि सकियो। अब मैले त 10-15 हजारको जागिर खान सक्छु, मैले अब केही गर्न सक्छु भने उमा आँट आउँदै थियो। एक दिनको कुरा हो। त्यस राक्षसले घरमा केही मान्छेहरू बोलायो
र लैजानुहोस्, उनै हो भनेर चिनायो। ती मान्छेहरूले झोलामा पैसाका बिटाहरू दिए। ती मान्छेहरूले रेखालाई घिसारेर लगे, पछारेर लगे। रेखाका सपनाहरू त्यति बेलै नै, त्यसै सेकेन्डमा सबै कुल्चिसकेका थिए। सपनामाथि ठुलो पहिरो गएको थियो। आँखाबाट आँसु झरेका थिए। बाउआमाका ती चाउरी परेका हातहरू उबाट छुटिँदै थिए। ऊ धेरै टाढा जाँदै थिए। नरपिशाच, त्यस राक्षस कति खुसी थियो। कुर्सीमा बसेर ती बिटाहरू गन्दै थियो, तर रेखाका आँसुहरू पैतालाले कुल्चिँदै थिए, मर्दै थिए, धुलो बन्दै थिए। त्यसपछि त ऊ एउटा कोठीभित्र मात्र सीमित भई। उसले बाहिरको उज्यालो त कहिल्यै पनि देख्न पाइन। उसले शिक्षाको उज्यालो, घरलाई परिवर्तन गर्ने, बाआमाका आँखाका आँसु पुछ्ने सपनाहरू सबै समाप्त भइसकेका थिए। अब उसलाई केही सिप लागेन। ऊ आफ्नो जीवनको आहुति दिन बाध्य हुन्छे। ऊ मर्न बाध्य हुन्छे। टाउकोमा राखेको नाम्लोले जिन्दगी नचलेर घाँटीमा बेर्न बाध्य हुँदो रहेछ। यदि मेरो जिन्दगी पनि यसै गरी समाप्त हुने भए मलाई माफ गरिदेऊ है आमा, मलाई माफ गरिदेऊ, म मरे, म जाँदैछु, मलाई माफ गरिदेऊ है आमा भनेर ऊ यस संसारबाट सदा सदाका लागि बिदा हुन्छे। तर के थाहा, बाउआमा उसको प्रतीक्षामा अझै पनि मुलढुकामा हेरिरहेका छन्। छोरी आउने प्रतीक्षामा कुरिरहेका छन्। आशाको दिगो निभिसकेको थियो, तर बाआमा भने घरमा दियो बालिराखेका थिए। के थाहा, छोरी त अब कहिल्यै फर्केर आउँदिन, कहिल्यै फर्केर आउँदिन। यस्तै धेरै घटनाहरू नेपालका अधिकांश ठाउँहरूमा अझै कति भइराखिरहेका होलान्, कति हुन गइरहेका होलान्, कति अनजान होलान्। म यति आग्रह गर्न चाहन्छु कि कसैको प्रलोभनमा नपर्नुहोस्, कसैको जाल झेलमा नपर्नुहोस्। हजुरहरू सचेत रहनुहोस्। मेरो आग्रह यति मात्र। हजुरहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यतिन्जेल मैले कथा सुनाएँ, हजुरहरू सुनिदिनु भयो, हजुरहरू मेरो श्रोता बनिदिनु भयो। धेरै धेरै धन्यवाद। मलाई यसरी नै साथ दिइराख्नुहोला। मलाई हजुरहरूको साथले अझ बढी हौसला मिल्छ, अझ बढी प्रेरणा मिल्छ। हजुरहरूको मायाले मलाई अझ आउने आगामी दिनहरूमा मलाई केही नयाँ, केही फरक, केही भिन्न कथाहरू भन्न मन लाग्छ, हजुरहरूलाई सुनाउन मन लाग्छ। मेरो च्यानललाई सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिन नबिर्सनुहोला। अनि मलाई यसरी नै माया गर्नुहोला। मेरो कथा कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला।